नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म गौरव अधिकारी। प्रारम्भमा मुख्य समाचार। दार्चुलाको गोकुलेश्वरबाट जिल्ला सदरमुकाम खलङ्गा गइरहेको जीप दुर्घटना हुँदा 5 जनाको घटनास्थलमै मृत्यु, 9 जना घाइते। नागरिकता विधेयकलाई जस्ताको तस्तै फिर्ता पठाउने सत्तारूढ गठबन्धनको निर्णयप्रति एमाले अध्यक्ष ओलीको आपत्ति, गठबन्धनले संसदीय अभ्यासको समेत ख्याल गर्न छाडेको आरोप। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथि अध्ययन सुरु, कार्यतालिकाको मस्यौदा तयार पारी समितिको बैठकमा पेश गर्ने अधिकार सचिवालयलाई दिने निर्णय। नेपाल विद्युत प्राधिकरणको नाफाको ग्राफ अझै बढ्ने कार्यकारी निर्देशक घिसिङको भनाई, विद्युत निर्यातको विषयमा चिन्ता लिन आवश्यक रहेको उल्लेख। र नेपाल भलिबल सङ्घमा 9 उपाध्यक्ष रहने गरी विधान संशोधन, संशोधित विधान कार्यान्वयनमा आउन सङ्घको साधारण सभाले पारित गर्नुपर्ने। सुरु गरौँ दार्चुलामा जीप दुर्घटना सम्बन्धी समाचारबाट। दार्चुलामा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। जिल्लाको गोकुलेश्वरबाट सदरमुकाम खलङ्गातर्फ गइरहेको C1J 551 नम्बरको जीप शैलेख शिखर नगरपालिका 6 को उल्लानीमा दुर्घटनामा परेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ। जीपमा सवार 4 पुरुष र 1 महिला गरी 5 जनाको घटनास्थलमै मृत्यु भएको, 5 भने अन्य 9 जना घाइते भएको प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार दुर्घटनामा घाइते भएका 4 जनाको उद्धार गरेर उपचारका लागि गोकुलेश्वर पठाइएको छ भने अन्य घाइतेको उद्धार भइरहेको छ। जीप सडकबाट करिब 500 मिटर तल खसेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिले संसदमा फिर्ता पठाएको नागरिकता विधेयकलाई जस्ताको तस्तै फिर्ता पठाउने सत्तारूढ गठबन्धनको निर्णयप्रति आपत्ति जनाउनु भएको छ। अध्यक्ष ओलीले संसदले एकपटक विचार गरोस् भनेर राष्ट्रपतिले पठाएको सो गम्भीर महत्त्वको विधेयकलाई संसद बाहिरै बसेर सत्तारूढ गठबन्धनले सो निर्णय गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। बुधबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले संसदमा सो विधेयकको विषयमा बहस समेत गर्न नदिएर सत्तारूढ गठबन्धनले आफूलाई खोपडी नभएको मसलेको रूपमा प्रस्तुत गरेको जिकिर समेत गर्नुभयो। संसदीय अभ्यासको समेत ख्यालै नगरी सत्तारूढ गठबन्धनले आफ्नो बहुमतको ताकत देखाइदिने भन्दै सो विधेयक राष्ट्रपतिलाई जस्ताको तस्तै फिर्ता पठाउने निर्णय गरेको अध्यक्ष ओलीको भनाइ थियो। पठाउनु भएपछि यसो यसो गरेर मसल छामेर राष्ट्रपतिले फिर्ता पठाउने, जस्ता तस्तै फिर्ता पठाइदिने हिजो निर्णय गरे। संसदमा छलफल हुनै बाँकी छ। के छलफल हुन्छ अब? पाखुरेहरूले पाखुराको भाषा बोलिसके हिजै, जस्ता तस्तै फिर्ता पठाइदिने, हाम्रो बहुमतको ताकत देखाइदिने। अध्यक्ष ओलीले काङ्ग्रेस लोकतान्त्रिक पार्टी नरहेको दाबी समेत गर्नुभयो। प्रचण्डको कार्यकर्ता बनेर हिँडिरहेको काङ्ग्रेस आचरण, नीति र व्यवहार सबै हिसाबले लोकतान्त्रिक हुनै नसक्ने उहाँको तर्क थियो। ओलीले विगतमा पनि काङ्ग्रेसले देशविरोधी कार्य गर्दै आएको र पछिल्लो समय यसले लोकतान्त्रिक आचरण र व्यवहार समेत गुमाएको आरोप लगाउनुभयो। उहाँले माओवादी केन्द्र पार्टी नभई प्रचण्ड एन्ड कम्पनी भएकाले त्यसको बारेमा टिप्पणी गरिरहन आवश्यक नरहेको दोहोर्याउनुभयो। माओवादी पार्टी भनेको प्रचण्ड एन्ड कम्पनी हो। त्यसले कुनै पार्टीकै रूप लिएको छैन, प्रचण्ड एन्ड कम्पनी हो। र कङ्ग्रेस प्रचण्ड एन्ड कम्पनीको पछि पछि त्यही नीतिमा लुरुलुरु हिँडेको छ, त्यही व्यवहार आचरण। त्यसलाई हामीले तोड्नै पर्दछ। देशलाई शान्तितर्फ, न्यायतर्फ, कानुनको राजतर्फ फर्काउनै पर्दछ। हाम्रो कमिटमेन्ट हो। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनले मुलुकलाई बर्बाद पार्ने भएकाले आगामी निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउनु पर्ने पटक पटक दोहोर्याउनुभयो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले प्रविधि निर्यात गर्ने देशको रूपमा नेपाललाई विकसित गर्नुपर्ने बताउनु भएको छ। बुधबार सिंहदरबारमा मन्त्रालयमा भएको सामाजिक सुरक्षा कोषको एप्लिकेसन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री कुँवरले केही समय पहिला सामाजिक सुरक्षा कोष हात बाँधेर बसेको छ भन्ने जस्ता आरोप लागे पनि अब भने सक्रिय भएको उल्लेख गर्नुभयो। उहाँले अरूको तुलनामा देशको प्रविधि बिकाउ हुने गरेर मेहनत गर्न आवश्यक रहेको बताउनुभयो। नेपाल अब प्रविधि पुँजी सिप भित्राउने देश बन्न नहुने भन्दै प्रविधि निर्यात गर्ने देश बन्नुपर्ने मन्त्री कुँवरको भनाइ थियो। हामीले पनि अरूको तुलनामा हाम्रो प्रविधि बिकाउ हुने गरी हामीले मेहनत गर्नु पर्यो र हाम्रा प्रविधिलाई अब नेपाल प्रविधि पुँजी सिप भित्राउने देश होइन, प्रविधि हामीले निर्यात गर्ने देशको रूपमा पनि हामीले अगाडि बढाउनु पर्ने जरुरी देखिएको छ। कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एवं सामाजिक सुरक्षा कोषका अध्यक्ष एकनारायण अर्यालले सामाजिक सुरक्षा कोषले योगदानकर्ताहरूलाई उत्प्रेरणा गर्ने हिसाबले सापटी योजना सुरुवात गरेको बताउनुभयो। भदौ 1 गतेदेखि घर सापटी, शैक्षिक सापटी र सामाजिक सापटीको लागि क्रमशः 70, 30 र 5 लाख रुपैयाँ गराउने उहाँको भनाइ थियो। सचिव अर्यालले यो पहिलो चरणको योजना भएको र दोस्रो चरणमा योगदानकर्तालाई उद्यमशील बनाउने र आन्तरिक रोजगारीमा उपस्थिति गराउने उद्देश्यले सिप सहितको उद्यमशील योजना पेश गरेको आधारमा सहुलियतपूर्ण ऋण प्रदान गर्ने योजना पनि छिटै घोषणा गर्ने तयारीमा रहेको बताउनुभयो। उद्यमशील बनाउने, स्किलफुल बनाउने र आन्तरिक रोजगारीमा उहाँको कन्ट्रिब्युसन चाहिँ गराउने उद्देश्यले एउटा स्किम सहित उद्यमशील योजना पेश गरेको आधारमा चाहिँ सहुलियतपूर्ण ऋण प्रदान गर्ने योजना पनि हामी छिट्टै घोषणा गर्ने तर्खरमा रहेको बेहोरा पनि म एउटा सामाजिक सुरक्षा कोषको अध्यक्षको हैसियतले पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। सचिव अर्यालले बैंकिङ प्रणाली भन्दा सामाजिक सुरक्षा कोष एक स्टेप अगाडि गएको बताउनुभयो। योगदानकर्ताको मोबाइलमा घन्टी बज्ने गरेर अकाउन्टमा पैसा जाने प्रणालीको विकास गरेको बताउनुभयो। उहाँले सामाजिक सुरक्षा कोषबाट हुने जुनसुकै कार्यक्रमले पनि नेपालको गरिबी निवारणमा सहयोग गर्ने र संविधानले प्रत्येक नागरिकलाई दिएको सामाजिक सुरक्षाको हकलाई साबित गर्ने दावी गर्नुभयो। नेपालमा सामाजिक सुरक्षा कोषमा करिब 2,50,000 योगदानकर्ताहरू आबद्ध रहेको उल्लेख गर्दै सामाजिक सुरक्षा कोषमा जोडिन आग्रह गर्नुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले विकास निर्माणमा अबको भविष्य नगरपालिकाहरूको रहेको बताउनु भएको छ। बुधबार नेपाली काङ्ग्रेसबाट प्रदेश 1 का स्थानीय तहका जनप्रतिनिधि सङ्घको भेटघाट कार्यक्रममा बोल्दै उपाध्यक्ष डाक्टर पौडेलले सङ्घीय सरकारले ठूलो आयोजनाहरू मात्रै प्राथमिकता गर्ने र साना परियोजनाहरू स्थानीय तहमा नै दिने योजना रहेको बताउनुभयो। सांसदहरूले साना भित्री सडक बनाउन माग गर्ने प्रावधान हट्ने उहाँको भनाइ थियो। उपाध्यक्ष पौडेलले स्थानीय जनप्रतिनिधिहरूले विपन्नलाई सहयोग गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले नगरपालिका वा गाउँपालिका क्षेत्रभित्रका विपन्न समुदायहरूलाई सहयोग गरे अर्को पटक चुनाव लड्न सजिलो हुने बताउनुभयो। सक्षम विपन्न एरियाहरूमा हेल्प गर्यो भने अर्को पटक चुनाव लड्नु पनि सजिलो हुन्छ हैन। उनीहरूको आफै गएर भेट्न चाहिँ पर्छ धेरै मान्छेहरूलाई हैन, भेटेर गर्नु होला। महिलाहरूको इस्यु चाहिँ त्यही खानेपानीको मैले एकदम फोकस गरिरहेको छु हैन। आङ खस्ने समस्या त्यो डाँडाकाँडामा यति बढी छ। उहाँले स्थानीय तहले बजेट बनाउँदा विशेष बजेटमा ध्यान दिनुपर्ने बताउनुभयो। ठूला नगरपालिकाहरूले समेत विशेष बजेट अन्तर्गत सडक निर्माणको योजना राखेको भन्दै विशेषमा सडक निर्माणको योजना नपर्ने उहाँको भनाइ थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा पनि नेपाली काङ्ग्रेसलाई स्थानीय तह निर्वाचनकै हैसियतमा पुर्याउने गरी आफ्नो ठाउँबाट लाग्न पार्टीको सिङ्गो पङ्क्तिलाई आह्वान गर्नुभएको छ। काङ्ग्रेस नेता समेत रहनुभएका मन्त्री कार्कीले मुलुकको ऐतिहासिक राजनीतिक परिवर्तनको नेतृत्व गरेको काङ्ग्रेसलाई मुलुकको आर्थिक समृद्धिको दिशामा अग्रसर गराउने जिम्मेवारी पनि आगामी निर्वाचनबाट पाउने गरी निर्वाचनमा तयारीमा
जुट्नुपर्ने बताउनुभयो। बुधबार काठमाडौँमा स्थानीय तहमा निर्वाचित पार्टीका जनप्रतिनिधिहरूसँगको भेटघाट कार्यक्रममा बोल्दै उहाँले मुलुकको स्थिरता र तीव्र आर्थिक विकासका लागि नेपाली काङ्ग्रेस र सत्तारूढ गठबन्धनको विकल्प नभएको पनि पटक पटक दोहोर्याउनुभयो। मुलुकको आर्थिक परिवर्तनको जिम्मेवारी दिएर मुलुकलाई आर्थिक समृद्धिको दिशामा अग्रसर गराउनका निमित्त एक भएर आगामी निर्वाचनमा जसरी अहिले हामीले स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसको जुन स्थान हामीले बनाएको छौँ त्यही स्थान आगामी निर्वाचनमा बनाउनका निमित्त हामी सबै आफ्नो तर्फबाट लागौँ। मन्त्री कार्कीले 5 वर्षपछि हुने स्थानीय तह निर्वाचनमा पनि नेपाली काङ्ग्रेस नै विजयी हुने गरी काम गर्न स्थानीय तहका पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई आग्रह गर्नुभयो। उहाँले विकास निर्माण, जनताको सेवा प्रवाह र उनीहरूको गुनासो तत्काल सम्बोधन गर्ने कामलाई प्राथमिकताका साथ अघि बढाउन पनि स्थानीय तहको सरकारले ध्यान केन्द्रित गर्नुपर्ने स्पष्ट पार्नुभयो। मन्त्री कार्कीले जनतालाई मर्का नपर्ने गरी करको दर तोक्न पनि स्थानीय तहका जनप्रतिनिधिहरूलाई सचेत गराउनुभयो। त्यसैले ती बाचाहरू मध्येमा तपाईहरुले प्राथमिकताको सूची बनाउनुहोस्। ती मध्येमा कुन चाहिँ बाचाहरू, कुन चाहिँ योजनाहरूलाई तपाईहरुले प्राथमिकता दिनुपर्दछ, ती बाचाहरूको तपाईहरुले चाहिँ प्राथमिकता गरेर सबैलाई उपयोगी हुने राम्रो योजना तर्जुमा गर्नका निमित्त पनि म आग्रह गर्छु। मन्त्री कार्कीले स्थानीय तहमा करका दरहरू निर्धारण गर्दा सबैको सहमति लिन जरुरी रहेको पनि बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौँ। अब बाँकी समाचार। प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि अध्ययन सुरु गरेको छ। समिति गठन भएको करिब 6 महिनापछि बुधबार सिंहदरबारमा बसेको सो समितिको पहिलो बैठकले अर्को बैठकमा कार्यविधि टुङ्गो लगाउने गरी त्यसको मस्यौदामाथि छलफल गरेको हो। त्यसैगरी बैठकले अर्को बैठकमा सो महाभियोग टुङ्गो लगाउने गरी कार्यतालिकाको मस्यौदा तयार पारी समितिको बैठकमा पेश गर्ने अधिकार सचिवालयलाई दिने निर्णय पनि गरेको छ। समितिका ज्येष्ठ सदस्य र सदस्यहरूसँग आवश्यक समन्वय गरी सो महाभियोग टुङ्गो लगाउनका लागि कार्यतालिका अर्को बैठकमा पेश गर्ने अधिकार सचिवालयलाई दिने निर्णय बैठकले गरेको समितिका सचिव लक्ष्मी प्रसाद गौतमले जानकारी दिनुभयो। कार्यतालिका प्रस्तुत गर्ने, अब हामी के गर्छौँ भन्ने विषयको कार्यतालिका उहाँहरूसँग सदस्यज्यू, मान्य सदस्यज्यूहरूसँगको समेत समन्वयमा र ज्येष्ठ मान्यज्यू जसले सभापतित्व गरिरहनु भएको छ उहाँसँगको समन्वयमा र उहाँको निर्देशन भयो भने आगामी बैठकमा सचिवालयको तर्फबाट कार्यतालिकासँग प्रस्तुत हुन्छ। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद कृष्ण भक्त पोखरेलले 1 महिनाभित्र सो महाअभियोग टुङ्गो लगाउने गरी कार्यविधि र कार्यतालिका तय गर्नुपर्ने बताउनुभयो। उहाँले प्रतिनिधि सभाको आयु धेरै नभएकाले सो महाअभियोग टुङ्गो लगाउने समय धेरै राख्न नहुने तर्क समेत गर्नुभयो। यो महाअभियोगमा हामी पूर्व दृष्टिकोण, यहाँहरू त पक्ष मान्छे हुनुहुन्छ, कतिपय यहाँ हस्ताक्षर गरेकै मान्य सचिव, हामी 3 जना बाहेक सबै हस्ताक्षरकर्ता मान्य यो महाअभियोग हुनु, हामी त यसमा ओपन माइन्डसेटका साथ हामीसँग कुनै छैन कि यो महाअभियोगका हरेक दफाहरू जो तपाईहरु लगाउनु भएको छ त्यो प्रत्येकमा ओपन माइन्डका साथ हामीलाई चोलेन्द्र शमशेरले अब यो महाअभियोग ठर्नै पर्छ भन्ने दृष्टिकोण पनि हाम्रो छैन, हाम्रो चाहिँ यो ठर्न हुँदैन भन्ने पनि छैन। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका सांसद मिन विश्वकर्माले 3 महिनाभित्र सक्ने गरी सो महाअभियोग प्रस्तावलाई टुङ्गोमा पुर्याउने गरी काम अघि बढाउन उपयुक्त हुने धारणा राख्नुभयो। उहाँले सिङ्गो संसदले दिएको सो जिम्मेवारीलाई पूरा गर्न समितिका सबै सदस्यहरू गम्भीर भएर लाग्नुपर्ने धारणा समेत राख्नुभयो। सिङ्गो संसदले हामीलाई जिम्मेवारी दिनमा विलम्ब गर्यो, त्यो दोषहरू त्यता फर्केर फेरि हामी मुक्त हुँदैनौँ। त्यसैले हामीले जिम्मेवारी पाएपछि चाहिँ हामी के गर्यौँ भन्ने प्रश्न अब हामी आफैलाई प्रश्न सोध्ने हो। त्यसो भएको हुनाले मलाई त अझै लागेको थियो आज कार्यविधि तयार गर्ने एउटा प्रस्ताव रहन्छ।
सभापति चयनको कुरा पनि रहन्छ। बैठकमा समितिका अन्य सदस्यहरूले पनि सो महाभियोग प्रस्ताव टुङ्गो लगाउने काममा ढिलाइ गर्न नहुने धारणा राख्नु भएको थियो। सो महाभियोग सिफारिस समिति 11 सदस्यको रहेको छ। नेकपा माओवादी केन्द्रले पार्टी पदाधिकारीको बिहिबार टुङ्गो लगाउने भएको छ। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटीको बैठकमा पदाधिकारीको बारेमा छलफल भएको र बिहिबार बस्ने बैठकले पदाधिकारीको टुङ्गो लगाउने भएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै पार्टीका प्रवक्ता कृष्णबहादुर महराले आजको बैठकमा सङ्गठन सम्बन्धी एजेन्डामा केन्द्रित भएको बताउनुभयो। केन्द्रीय कमिटीपछि स्थायी कमिटीले टुङ्गो लगाउनु पर्ने कुरा र केन्द्रीय कमिटीमा थप्नुपर्ने सदस्य, पोलिट ब्युरोमा थप्नुपर्ने सदस्य र पदाधिकारीका बारेमा छलफल सुरु भएको उहाँको भनाइ थियो। प्रवक्ता महराले आजको बैठकबाट करिब टुङ्गोमा पुगेको र बिहिबारको स्थायी कमिटीको बैठकले पार्टीमा सबै पदाधिकारीको टुङ्गो लगाउने बताउनुभयो। प्रदेश 1 का प्रदेश सभा सभामुख प्रदीप कुमार भण्डारीले यही संसदबाट प्रदेशको नामकरण गर्ने सम्भावना नरहेको बताउनु भएको छ। सभामुख भण्डारीले पार्टीहरूका आफ्ना अडान र नेताहरूको केन्द्रीकृत भावनाले प्रदेशको नामकरण हुन नसकेको उल्लेख गर्नुभयो। प्रदेश संसदले प्रदेशको नामकरणका लागि दलहरूबीचमा छलफल गराए पनि त्यो सहमति बन्न नसकेको उहाँको भनाइ थियो। प्रदेश सभामुख भण्डारीले राजनीतिक दलहरूमा पनि भूगोल, जातीयता, प्राकृतिक, सांस्कृतिक पहिचान झल्कने खालका नाममा आफ्नो अडान राख्दा सहमति जुट्न नसकेको दावी गर्नुभयो। सर्वदलीय बैठकमा दलको सहमति भएर परिणाम निस्किने गरी मात्रै प्रक्रिया अघि बढाउनु पर्छ भन्ने सहमति भए अनुसार नामकरणको लागि अहिले कुनै प्रक्रिया अघि नबढाएको सभामुख भण्डारीको भनाइ थियो। सर्वदलीय बैठकमा दलको सहमति भएर परिणाम निस्किने गरी मात्रै प्रक्रिया अगाडि बढाउनु पर्छ भन्ने सहमति भएको छ। त्यसकारण त्यो प्रक्रिया अगाडि बढाउने कुरा भएन। प्रक्रिया अगाडि बढाउँदा सहमति बेगर प्रक्रिया अगाडि बढाउँदा परिणाम निस्किँदैन, किनभने सङ्ख्या पुग्दैन। 7 प्रदेशमध्ये प्रदेश 1 को नामकरण प्रदेश सभाको कार्यकाल सकिँदा टुङ्गिने सम्भावना लगभग सकिएको छ। प्रदेश सभाको कार्यकाल करिब 3 महिना मात्र बाँकी छ। पछिल्लो समय नामकरणको विषयमा दलहरूबीच संवादविहीनताको अवस्था छ। प्रदेशको नामकरणका लागि आधा दर्जनभन्दा धेरै नाम पहिचान र भूगोलसँग जोडिएर चर्चामा आएका थिए। तर ती नाममध्ये कुन नाम राख्ने भनेर प्रदेश सभा बैठकमा प्रवेश समेत पाएको छैन। प्रदेश सभा गठन भएपछि 3 जना मुख्यमन्त्रीले नेतृत्व गरिसक्नु भएको छ। पहिलो पटक एमालेबाट शेरधन राई, दोस्रोमा पुनः एमालेबाट भीमप्रसाद आचार्य र तेस्रोमा राजेन्द्र राईले प्रदेश 1 को नेतृत्व गर्नुभएको छ। तीनै जना मुख्यमन्त्रीले प्रदेश 1 को नामकरण गर्ने भन्दै पदभार सम्हाल्नु भएको थियो। सरकारले आजबाट सिंहदरबारभित्र ग्यास सिलिन्डर लैजान रोक लगाएको छ। खाना पकाउन बिजुलीको प्रयोगलाई प्रोत्साहन गर्ने सरकारी नीति अनुसार आजबाट सिंहदरबारभित्र ग्यास सिलिन्डर लैजान रोक लगाएको हो। आर्थिक वर्ष 2079-80 को बजेट मार्फत सरकारले बिजुली प्रयोगलाई प्रोत्साहन गर्ने र त्यसको सुरुवात सिंहदरबारभित्रबाट गर्ने जनाएको थियो। सो घोषणा अनुसार साउन मसान्तभित्र सिंहदरबारभित्र रहेका सरकारी निकायदेखि क्यान्टिनहरू सबैले अनिवार्य विद्युतीय चुलो जडान गरिसक्नु पर्नेछ। बुधबार बिहानदेखि सिंहदरबारको गेटमा रहेका सुरक्षाकर्मीले चेक गर्ने, सिलिन्डर भए गेटबाटै फर्काउने गरेको छ। गेटमा रहने सुरक्षाकर्मीलाई ग्यास सिलिन्डर छिर्न नदिन गृह मन्त्रालयले आदेश गरेको जनाइएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 852 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3876 जनाको पीसीआर परीक्षण गर्दा 531 जना र 2507 जनाको एन्टिजेन परीक्षण गर्दा 321 जनामा संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5462 पुगेको छ। पछिल्लो 24 घण्टामा 328 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाबाट पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौँ। अब बाँकी समाचार।
रौतहटको ओडहरुवा स्थित बागमती नदीमा स्थानीयहरू वारपार गर्न सहज हुने अपेक्षाका साथ 12 वर्ष अघि शिलान्यास भएको पक्की पुल निर्माण हुन सकेको छैन। माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेलामा पुल शिलान्यास भएको थियो, तर हालसम्म पनि निर्माण कार्य पूरा हुन सकेको छैन। स्थानीयहरू मारमा परेका छन्। रौतहटको दुर्गा भगवती गाउँपालिका वडा नम्बर 5 बडरवा स्थित बागमती नदीमा 12 वर्षसम्म पनि पुल निर्माण हुन नसक्दा नदी वारपार गर्न असहज हुँदा स्थानीयहरू मारमा परेका छन्। बागमती नदीमा स्थानीयहरू वारपार गर्न सहज हुने भन्दै विक्रम सम्वत 2067 साल जेठमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालद्वारा पक्की पुलको शिलान्यास भएको थियो। प्रधानमन्त्रीबाट पक्की पुल निर्माणको लागि शिलान्यास भएसँगै ज्यानको जोखिम राखेर यात्रा गर्न बाध्य बडरवावासी खुसी भएका थिए। तर शिलान्यास भएको 12 वर्षसम्म पनि पुल बन्न नसक्दा स्थानीयहरू रुष्ट भएका छन्। पुल बन्ला र आफ्नो दैनिकी सहज होला भनेर आसमा बसेका बागमती पारी बडरवा बसोबास गर्ने 400 भन्दा बढी घरधुरीका स्थानीय जोखिम मोलेर काठको डुङ्गामा यात्रा गर्न बाध्य छन्। उनीहरूलाई आफ्नै गाउँपालिका तथा वडा कार्यालय आउन समेत दिनभर लाग्ने गरेको छ। पुल समयमा नै निर्माण सम्पन्न नहुँदा बागमती पारी दैनिक तथा प्रशासनिक कामको लागि र जिल्लाका विभिन्न स्थानहरूमा जानको लागि डुङ्गाकै भर पर्नुपर्ने अवस्था रहेको उनीहरूको गुनासो छ। स्थानीयवासी बिरामी हुँदा समेत डुङ्गा मार्फत नदी पार गरेर उपचार गर्न जानुपर्ने अवस्था रहेको छ। आफ्नो खेतबारीमा जान समेत एक दिन लाग्ने गरेको छ भने नदीमा बाढी आएमा उनीहरू कामकै लागि पनि पारी जान नसक्ने अवस्था आउने स्थानीयहरू बताउँछन्। तब ये नदी नाल में अबै छी, नदी के पानी अबै या तो दूध तकलीफ हो जाइए, खानों के खोरसू के सब चीज के तकलीफ हो जाले। अब बान अगोड़े के पड़े घर दुआर छोड़ के, अब जाओ से कहाँ जाओ, अब चारू कता से तो घेरायल रही थी एके लंग, तब कहाँ जाओ। माधव नेपाल जी की गलन से पुल के शिलान्यास कलन, जलम दे दिलन आ ओकरा पाले न सकलन। ए पार के वो पार के जनता कराई छतन आ जब वोट के समय अहन तो कहन कि ए वोट हमरा दन हमही न बनबै छी आ जनता की करी है। अब वो पार के वही पार मर रहा है, पार के यही पार मर रहा है। वह डूंगा से आवाज जावत है, भर दिन में एक खेप फूलल, हमसे एक खेप फूलल तो गेली साँझ में आई। बागमती नदी पारी रौतहटको बतसपुर, बडरवा, राजदेवी, गौर लगायत स्थानका मानिसहरू डुङ्गा चढेरै खेतबारीमा काम गर्न जाने गरेका छन्। बागमती पारीका स्थानीयलाई वारी आउन 2वटा डुङ्गाको यात्रा गर्नुपर्छ। बर्खायाममा बागमती नदीमा बाढी आउँदा स्थानीयहरूको आवत जावत नै ठप्प हुने गरेको छ। डुङ्गा चढ्न सर्वसाधारणलाई एक पटकमा 50 रुपैयाँ लाग्ने गर्दछ। यहाँ तो दिनमा 200 जना आरोह गर्न मिल्छ के पारी 2 पार्न 200 जनासम्म पुग्छ। बाढ आयो भने त पनि 50 जना 20 जना पनि तर्न सक्छ। यता हुलाकी राजमार्ग निर्देशनालयका प्रमुख दारोगा प्रसाद शाहले भने ठेकेदार कम्पनीको समय अवधि 1.5 वर्ष बाँकी रहेको बताउनुभयो। 1.5 वर्षको अवधिमा बागमती नदीको पुल अन्य किसिमका बाधा नभए निर्माण सम्पन्न हुने उहाँको भनाइ छ। ठेका म्यादको कुरो गर्दाखेरि 2.5 वर्ष छ। 2.5 वर्षभित्र जुन निर्माण व्यवसायीको जुन आफ्नो उत्साह जुन छ त्यो अनुसारले उसले सकाउने कुनै अर्को किसिमको बाधा व्यवधान भएन भने तो पुल बन्छ जस्तो मेरो आशा छ। बागमती नदीको उक्त पुल निर्माण सम्पन्न भएमा रौतहट र सर्लाहीका बासिन्दा समेत प्रत्यक्ष लाभान्वित हुनेछन्। बागमती नदी पुलको ठेक्का लुम्बिनी बिल्डर्स प्राली सिद्धार्थनगरले 35 करोड 89 लाख 9,433 रुपैयाँमा पाएको थियो। ठेक्का लुम्बिनीले पाए पनि निर्माणको काम पप्पू कन्स्ट्रक्सनले थालेको थियो। पप्पू कन्स्ट्रक्सनले सडक विभागसँग 2067 जेठ 31 गते र 2070 जेठ 30 गते पुलको निर्माण काम सम्पन्न गर्ने सम्झौता गरेको थियो। 17 स्पान सहितको सो पुलको लम्बाइ 633 मिटर र चौडाइ 2 लेनको छ। स्पान निर्माणको काम सकिए पनि बाँकी काम भने सुरु भएको 9 वर्षभन्दा बढी भइसकेको छ। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय पर्साले लुम्बिनी बिल्डरसँग ठेक्का रद्द गरेपछि पुनः आह्वान गरेको ठेक्का
महालक्ष्मी विकास वाइपी जेभी जनकपुरले 2079 वैशाख 11 गते सम्झौता गरी 2081 कार्तिक 10 गते निर्माण सम्पन्न गर्ने गरी 57 करोड 40 लाख 77,501 रुपैयाँमा सम्झौता गरेको छ। कार्यालयले नयाँ ठेक्का लगाए पनि काम भने सुरु हुन सकेको छैन। सरकारले आजबाट 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोलाको उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगमा रोक लगाएको छ। वन तथा वातावरण मन्त्रालय र वन विभागले 40 माइक्रोन भन्दा पातलो प्लास्टिक प्रतिबन्ध गर्ने नियमलाई आजबाट कडाइका साथ लागू गर्ने भएको हो। यसअघि 2072 सालको वैशाख 1 गतेदेखि लागू हुने गरी उक्त नियम बनाइएको थियो। तर त्यही महिना जनधनको ठूलो क्षति पुर्याउने गरी गएको भूकम्पको कारण कार्यान्वयन हुन सकेको थिएन। मन्त्रालयले पहिलो चरणमा झोला उत्पादन गर्ने कम्पनी अनुगमन गर्नेछ। त्यसपछि धेरै प्रयोग हुने क्षेत्रहरूमा सघन अनुगमन गर्ने र अनुगमनको क्रममा 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोला बिक्री र प्रयोग गरेको भेटिए प्रहरी परिचालन गरी तत्काल कारबाही गर्ने प्रवक्ता मेघनाथ काफ्लेको भनाइ थियो। गत वर्ष साउन 28 मा सर्वोच्च अदालतले 40 माइक्रोन भन्दा कमका प्लास्टिक प्रतिबन्ध लगाउन अन्तरिम आदेश दिए लगत्तै मन्त्रालयले सो सम्बन्धी निर्णय गरी कार्यविधि तयार गरेको थियो। सोही निर्णयलाई कार्यान्वयन गर्न सरकारले 40 माइक्रोन भन्दा पातलो झोलामा आजबाट प्रतिबन्ध लगाएको हो। अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको नाफाको ग्राफ अझै बढ्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा भएको प्राधिकरणको 37औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै घिसिङले यस्तो बताउनु भएको हो। उहाँले प्राधिकरणलाई अझ उत्कृष्ट बनाउने गरी काम गर्ने प्रतिबद्धता जनाउनुभयो। कार्यकारी निर्देशक घिसिङले प्राधिकरणले विद्युत निर्यातको विषयमा चिन्ता लिन आवश्यक रहेको बताउनुभयो। उहाँले प्राधिकरणको आर्थिक सुधार गर्न सरकार समेत लागेको र वर्तमान सरकार आएसँगै प्राधिकरण विद्युत निर्यात गर्न सफल भएको बताउनुभयो। माननीय प्रधानमन्त्री, माननीय मन्त्रीज्यूको अहिले यसपालिको जुन आगमनसँगै हामीले विद्युत व्यापार गर्न सफल भएका छौँ। एउटा सानो कुरा, झिलको कुराले पनि ठुलो काम गर्छ। एउटा सानो कुरा भयो भन्दामा त्यसमा धेरै चिन्ता गरिरहनु पर्छ जस्तो लाग्दैन। यो सुरुवात हो। सुरुवातका दिनमा हामीले केही चाहिँ शुभ सङ्केत देखाएका छौँ। अब आगामी दिन धेरै राम्रो बन्दै जानेछ। उहाँले विद्युत प्राधिकरणका कर्मचारीको तलब खान समेत ऋण लिनुपर्ने अवस्थाको अन्त्य भएको बताउनुभयो। उहाँले प्राधिकरणका कर्मचारीले बोनस लिने निर्णय नहुँदै अख्तियारदेखि 10 ठाउँबाट पत्र आउने स्मरण गर्नुभयो। कार्यकारी निर्देशक घिसिङले अहिले प्राधिकरण नाफामा रहेकाले तलब खान ऋण लिनुपर्ने अवस्था अन्त्य भएको बताउनुभयो। उहाँले प्राधिकरणले कर्मचारीको वृद्धि, विकास र सेवा सुविधामा 4 वर्षमा ठूलो फड्को मारेको बताउनुभयो। घिसिङले पछिल्लो 5 वर्षभित्र करिब 3 गुणा विद्युत खपत बढाएको बताउनुभयो। प्राधिकरण यो एउटा यस्तो संस्था हो जसले विगत 4-5 वर्षभित्र करिब 3 गुणा विद्युत खपत बढाएको छ। 5 वर्षभित्र विद्युतको खपत करिब 3 गुणा बढेको छ। निर्देशक घिसिङले विद्युत प्राधिकरणले 37 वर्षको इतिहासमा सबैभन्दा बढी 16 अर्ब 16 करोड 50 लाख खुद मुनाफा आर्जन गर्न सफल भएको बताउनुभयो। उहाँले विद्युत खपतमा भएको वृद्धि, विद्युत चुहावट नियन्त्रण प्राधिकरणको विद्युत गृहबाट उत्पादित विद्युत परिणाममा भएको वृद्धि, 457 मेगावाट माथिल्लो तामाकोशी जलविद्युतको सञ्चालन, विद्युत आयातमा कमी, निर्यातमा भएको वृद्धि र अन्य आयमा भएको वृद्धि तथा खर्च नियन्त्रणका कारणले मुनाफा आर्जन सम्भव भएको दावी गर्नुभयो। नेपाल स्टक एक्सचेन्ज लिमिटेडका अनुसार आज बजार 0.36 अङ्कले तल झरेको छ। 0.02% बजार घट्दा नेप्से परिसूचक 2040.70 अङ्कमा ओर्लिएको छ। आज 220 कम्पनीका 34,97,881 किता सेयर किनबेच हुँदा 1 अर्ब 40 करोड 59 लाख 74,256 रुपैयाँ बराबरको कारोबार भएको हो। समग्रमा बजार घटे पनि विकास बैंक
32, हाइड्रो 16.32, वित्त 7.89, निर्जीवन बीमा 33.08, उत्पादनमूलक 2.52, लघुवित्त समूह 3.09 र म्युचुअल फन्ड 0.05 अङ्कले बढेका छन् र बाँकी अन्य समूह राताम्य भएका छन्। सबैभन्दा बढी जीवन बीमा समूह 45.33 अङ्कले घटेको हो। समग्रमा बजार घटे पनि 6वटा कम्पनीको सेयर मूल्य 9% भन्दा बढी बढेको छ। श्वेतगङ्गा हाइड्रो 10%, मन्दाकिनी हाइड्रो 9.99, अप्पर हेवाखोला हाइड्रो 9.99% ले बढेको हो। त्यसैगरी सामलिङ पावर कम्पनीका लगानीकर्ताले सबैभन्दा बढी 5.14% ले घाटा बिहोरेका छन्। नेत्सेका अनुसार आज रिडी पावर कम्पनीको उच्च कारोबार भएको छ। उक्त कम्पनीको 18 करोड 43,11,898 रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसको कब्जामा रहेका क्रिमियामा लगातार विस्फोटका घटना भएका छन्। क्रिमिया क्षेत्रमा रहेको सैन्य गोदाममा आक्रमण भएको छ भने तोडफोड गरिएको छ। क्रिमियामा रुसी सैन्य आधार शिविरमा आक्रमण भए लगत्तै अर्को पनि विस्फोटको घटना भएको छ। रुसी अधिकारीहरूले जेन्कोई क्षेत्रमा विस्फोट भएको बताएका छन्। विस्फोटका कारण झन्डै 3000 मानिस विस्थापित भएका छन्। घटनामा मानवीय क्षति नभएको बीबीसीले जनाएको छ। रेलवे स्टेसनमा क्षति पुगेको छ। यो विस्फोटको घटना युक्रेनले गराएको रुसले आरोप लगाएको छ। यद्यपि युक्रेनले सार्वजनिक रूपमा आक्रमण आफ्नो पक्षबाट भएको स्वीकार गरेको छैन। अब खेलकुद समाचार। भदौ अन्तिम साता एनआरएनए स्पोर्ट्स एकाडेमीको आयोजनामा पहिलो संस्करणको एनआरएनए राष्ट्रिय कराते च्याम्पियनसिप आयोजना हुने भएको छ। आयोजकले बुधबार पत्रकार सम्मेलनको आयोजना गर्दै 7 दोबाटो स्थित कराते हलमा प्रतियोगिता भदौ 24 र 25 गते आयोजना हुने जनाएको हो। 2 दिने प्रतियोगितामा पुरुषतर्फ 50 केजी, 55 केजी, 60 केजी, 67 केजी, 75 केजी, 84 केजी र 84 केजी माथिको तौल समूहमा प्रतिस्पर्धा हुने पत्रकार सम्मेलनमा जानकारी दिएको हो। यस्तै महिलातर्फ 45 केजी, 50 केजी, 55 केजी, 61 केजी, 68 केजी र 68 केजी भन्दा माथिको तौल समूह प्रतिस्पर्धा हुनेछ। त्यस्तै महिला तथा पुरुष एकल काता, टिम काता र टिम कुमुतेमा समेत प्रतिस्पर्धा हुनेछ। नेपाल इन्भेस्टमेन्ट बैंक, हिमालयन बैंक र मेगा बैंक लगायतका निकायहरूको आर्थिक सहयोगमा आयोजना हुन लागेको प्रतियोगितामा विभिन्न 7 प्रदेश, विभागीय टोली, त्रिभुवन आर्मी क्लब, नेपाल प्रहरी, नेपाल एपीएफ र एनआरएनए सहित 11 टोलीले सहभागिता जनाउँदैछन्। प्रतियोगितामा कुल 310 खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा प्रत्येक तौल समूहमा पहिलो हुनेले 15,000, दोस्रोले 10,000 र तेस्रो हुनेले 5,000 रुपैयाँ पाउनेछन् भने महिला तथा पुरुषतर्फ सर्वश्रेष्ठ खेलाडी घोषित गरी पुरस्कार प्रदान गर्ने जनाएको छ। नेपाल भलिबल सङ्घमा 9 उपाध्यक्ष रहने गरी विधान संशोधन गरिएको छ। सङ्घले गठन गरेको विधान संशोधन समितिले 7 प्रदेशको प्रतिनिधित्व हुने गरी 7 उपाध्यक्ष र 2 मनोनितको व्यवस्थासहित 9 उपाध्यक्ष रहने गरी विधान संशोधन गरेको हो। मङ्गलबार काठमाडौँमा बसेको सङ्घको पूर्ण बोर्ड बैठकले संशोधित विधानलाई पारित गरेको छ। संशोधित विधान कार्यान्वयनमा आउन सङ्घको साधारण सभाले पारित गर्नुपर्नेछ। सङ्घको वर्तमान विधानमा 5 उपाध्यक्ष निर्वाचनबाट आउने र 2 जनालाई अध्यक्षले मनोनित गर्न पाउने व्यवस्था छ। सङ्घको संशोधित विधान अनुसार सङ्घको नयाँ कार्य समिति 41 सदस्यीय बन्नेछ। सङ्घको वर्तमान कार्य समिति 39 सदस्यीय रहेको छ, जसमा अध्यक्ष सहित 7 उपाध्यक्ष, 1 महासचिव, 7 सचिव, 1 कोषाध्यक्ष र 22 सदस्य सहित 39 सदस्य कार्य समितिको व्यवस्था छ। सङ्घले विधान संशोधनका लागि पूर्व उपाध्यक्ष गङ्गबहादुर थापा मगरको संयोजकत्वमा समिति गठन गरेको थियो। विधान समितिले सङ्घको साधारण सभामा खेलाडीको प्रतिनिधित्व हुने गरी पूर्व अन्तर्राष्ट्रिय खेलाडीबाट 1 पुरुष र 1 महिलालाई साधारण सभामा सहभागी गराउने व्यवस्था गरेको छ। राष्ट्रिय खेलकुद परिषदले विधानका केही बुँदा संशोधनका लागि निर्देशन दिएपछि सङ्घले मङ्गलबार पूर्ण बोर्ड बैठक राखेको थियो। बैठकले विधान संशोधन समितिको प्रस्तावलाई सर्वसम्मत रूपमा पारित गरेको छ। साधारण सभामा लैजाने निर्णय गरेको छ। भलिबल सङ्घको केन्द्रीय निर्वाचन समिति सहितको साधारण सभा भदौ 22 गते काठमाडौँमा हुँदैछ। अब मौसम सम्बन्धी जानकारी।
आज राति देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका अन्य भूभागमा आंशिक बदली रहनेछ। गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानमा र बाँकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। दार्चुलाको गोविलेश्वरबाट जिल्ला सदरमुकाम खलङ्गा गइरहेको जीव दुर्घटना हुँदा 5 जनाको घटनास्थलमै मृत्यु, 9 जना घाइते। नागरिकता विधेयकलाई जस्ताको तस्तै फिर्ता पठाउने सत्तारूढ गठबन्धनको निर्णयप्रति एमाले अध्यक्ष ओलीको आपत्ति, गठबन्धनले संसदीय अभ्यासको समेत ख्याल गर्न छाडेको आरोप। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि अध्ययन सुरु, कार्यतालिकाको मस्यौदा तयार पारी समितिको बैठकमा पेश गर्ने अधिकार सचिवालयलाई दिने निर्णय। नेपाल विद्युत प्राधिकरणको नाफाको ग्राफ अझै बढ्ने कार्यकारी निर्देशक घिसिङको भनाई, विद्युत निर्यातको विषयमा चिन्ता लिन आवश्यक रहेको उल्लेख। र नेपाल भलिबल सङ्घमा 9 उपाध्यक्ष रहने गरी विधान संशोधन, संशोधित विधान कार्यान्वयनमा आउन सङ्घको साधारण सभाले पारित गर्नुपर्ने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।